कम भएको सबैले महसुस गरेको बेलामा यहाँहरूले जसरी काठमाडौँमा रहनुभएका साथीहरूले एकजुट भएर अगाडि बढ्ने निर्णय गर्नुभएको छ, म त्यसको लागि सबभन्दा पहिला यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एउटा राम्रो सुरुवात गर्नुभएको छ। यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। सम्पूर्ण मुलुक एक ढिक्का भएर परिवर्तनको घन्टी बजाइरहेको बेलामा सुदूरपश्चिमले अलि परबाट घन्टी बजाएर काठमाडौँले नसुनेको मात्र हो, घन्टी नबजाएको चाहिँ होइन, मजाले बजाएको छ। हामीलाई राम्रोसँग थाहा छ। उही काठमाडौँले पर भएपछि अलि बढी विभेद गरेको छ विभिन्न ठाउँलाई, त्यसैले गर्दा आवाज कम सुनिएको मात्रै हो। तर मलाई थाहा छ जुन ढङ्गमा साथीहरू एकत्रित भएर व्यवस्थित भएर र प्रतिबद्ध भएर अगाडि बढ्नु भएको छ, यसले एकदमै शुभ सङ्केत दिएको छ। कयौँ साथीहरूलाई मैले पार्टी कार्यालयमा भेटेको छु, उहाँहरू तयारीमा हुनुहुन्छ। कयौँ साथीहरू खुलेर अगाडि बढ्नु भएको छ। क्षमतावान, नयाँ पुस्तालाई प्रतिनिधित्व गर्न सक्ने र आउँदो पुस्ताको भाग्यरेखा कोर्न सक्ने त्यस्ता व्यक्तिहरू पार्टीमा जोडिने क्रम निरन्तर भइरहेको छ। यसको जानकारी मैले पाएको छु र मैले अघि भने जस्तै विभिन्न व्यक्तिहरूसँगको भेटघाटलाई मैले पनि निरन्तरता प्रदान गरेको छु र क्रमशः सुदूरपश्चिमले एउटा जबरजस्त टिम बनाउनेछ र त्यसभित्र रहेका मानिसहरू सुदूरपश्चिमलाई सुदूरपश्चिम होइन, हामीले भने जस्तै सुन्दर पश्चिम बनाउने बाटोमा लाग्नुहुनेछ भन्ने कुरामा मलाई काहीँ पनि शङ्का लागेको छैन। म निर्धक्क छु। उपस्थित साथीहरू, पार्टी निर्माणको क्रममा हामी छौँ। अहिले जुन ढङ्गले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट निहालिरहेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत देखेकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्न पर्ने कुरा केही पनि छैन। त्यसैले म आज यहाँहरूलाई धेरै समय छैन, अत्यन्त कम समय, निरन्तर बिहानदेखि विभिन्न कार्यक्रममा पुग्दै आइरहेको छु र फेरि अहिले संसद पनि छ, केही बेरमा नै संसदमा उपस्थित हुनुपर्ने छ। त्यसैले गर्दा म साथीहरूको हौसला बढाउन मात्र यहाँ आएको छु, गर्ने यहाँहरूले नै हो। समय त मिलाउने कुरा हो र यहाँ आज यो एउटा सङ्केत र साङ्केतिक घन्टी यहाँहरूले काठमाडौँमा बजाउनु भएको छ। म एउटा कुरा अलिकति तितो होला तर साथीहरूलाई भन्न चाहन्छु, साँच्चै नै हामीले सङ्गठनलाई चुस्त बनाउने र सङ्गठनमा सबैलाई जोड्ने र विशेष गरेर ती दुर्गम गाउँ बस्तीहरूमा हामी पुग्ने हो भने अब केही समयका लागि काठमाडौँको सुविधाबाट हामीले अलिकति बाहिर निस्कनै पर्ने हुन्छ। त्यसका लागि हामी प्रतिबद्ध हुनैपर्छ। त्यो काठमाडौँले एउटा आकर्षण दिन्छ। यहाँको सुविधा तुलनात्मक रूपमा सुविधा, यो आफैमा सुविधा होइन, जसलाई सुविधा भनिएको छ। संसारका देशहरू राजधानी कस्ता छन् भन्ने कुरा मैले भन्नै पर्दैन, तर सुदूरपश्चिमको तुलनामा केही सुविधा दिएको हुनाले यसले हामीलाई लोभ्याएको छ। हामीलाई कता कता दसैँमा मात्र जाने ठाउँ बनाएको छ। मैले अघि नै भनिहालेँ, मैले अलिकति तितो पनि बोल्नै पर्ने हुन्छ। त्यो हाम्रो बाध्यता पनि हो। आफू जन्मी हुर्की पढी यहाँ आइपुगेको त्यो ठाउँ दसैँमा टिको लाउने जाने मात्र ठाउँ होइन, सधैँ बस्ने ठाउँ बन्न सकोस् त्यसका लागि हामीले काम गर्ने हो। परिवर्तन भनेको सबै चिज केन्द्रीकृत गर्नका लागि होइन,
हरेक ठाउँका जनताले उत्तिकै अधिकार प्राप्त गरून् भन्नका लागि भएको हो। त्यसकारणले यो परिवर्तनले सुदूरका मान्छेहरूको दैनिकीलाई छुन सकेन र हामीले काठमाडौँमा नै केन्द्रित भएर कार्यक्रमहरू गऱ्यौँ या हाम्रो जीवनको अन्तिम उद्देश्य भनेको जसोतसो काठमाडौँ आउने नै भयो भने त हामी त त्यहाँ जानै परेन। त्यसकारणले यसपटक साथीहरूले अब काठमाडौँको सुविधालाई बिर्सिनु पर्नेछ, पसिना चुहाउनु पर्नेछ, हिलो माटोमा हिँड्नु पर्नेछ, धुली माटी गर्नुपर्नेछ। उही प्यारो सुदूरपश्चिममा फेरि एकपटक पहिला एकछिनका लागि गए चाहिँ गरेर होइन, घर घर बस्ती बस्ती छिर्नका लागि प्रतिबद्ध हुनुपर्नेछ। तब मात्र रासोपा घर घरमा पुग्छ, गाउँ गाउँमा पुग्छ, सुदूरमा पुग्छ र त्यहाँका जनताले पनि महसुस गर्नेछन्। अब हामीले त्यस किसिमको खाका कोर्नुपर्नेछ। मलाई थाहा छ आज तपाईँहरूको यो उपस्थिति एउटा समिति निर्माण गर्नको निमित्त यसपछि बन्द सत्र पनि सुरु होला, त्यसका लागि होला। जो साथीले जिम्मेवारी लिनुहुन्छ उहाँहरूले जिम्मेवारी लिइरहँदा त्यो केवल तपाईँ र तपाईँको परिवारका लागि गर्व गर्ने विषय नबनोस्, सिङ्गो सुदूरपश्चिमले गर्व गरोस् कि वाह हाम्रो प्रदेशले यस्तो मान्छे पायो भन्ने गर्व गरोस्। सुविधाकै कुरा गर्नुहुन्छ भने साथी हो, म लगायत हाम्रो पार्टीमा रहेका कयौँ नेताजीहरू अत्यन्त सुविधा सम्पन्न जीवनयापन गरिरहेका साथीहरू हुनुहुन्छ। ती सबै सुविधालाई छोडेर हामी असिन पसिन धुलो मैलो हिलो माटो पानी झरी हुरी केही नभनी दिनरात दौडिएका छौँ। त्यो व्यक्तिगत स्वार्थका लागि र लाभका लागि भए यति धेरै गर्नुपर्ने नै थिएन। यत्रो धेरै आलोचना, यत्रो गाली गलौजका बिच पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौँ। त्यही अपेक्षा म तपाईँहरूबाट गर्न चाहन्छु। तपाईँहरूको आजको यो जमघट यसो जमघट भएछ, पुराना साथीहरू भेटघाट भएछन् र सामाजिक सञ्जालमा फोटो हाल्ने जमघट मात्र नबनोस्, एउटा प्रतिबद्ध जमघट बनोस्। म त्यति मात्र अपेक्षा गर्न चाहन्छु र व्यस्त समयका बिच म तपाईँलाई यति भन्न मात्र आएको छु कि तपाईँलाई एकपटक आँखामा आँखा जुदाएर भन्न सकौँ, साथी हो सुदूरपश्चिमलाई सधैँ सुदूरपश्चिम नबनाऊ, सधैँ दुर्गम नबनाऊ। त्यहाँका मानिसको दैनिकी कसैको कथा भन्ने र कसैले किताब लेख्ने या कसैले दुःखको कथा बुन्नका लागि त्यहाँको जनजीवन नबनोस्। त्यहाँको जनजीवनले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकोस्, त्यहाँको जनजीवनले पनि स्वास्थ्यमा पहुँच राख्न सकोस्। बिरामी पर्दा काठमाडौँको महँगा अस्पतालमा जान सक्ने मान्छेको हैसियतले जुन गुणस्तरको स्वास्थ्य सेवा पाउँछन् सुदूरका जनताले पनि त्यही पाउन् भन्नका लागि हामी जोडिएका हौँ। आफूले पद प्राप्त गर्नका लागि हामी जोडिएका होइनौँ। यदि तपाईँको र हाम्रो सोच एउटै हो भने अब सुदूरपश्चिमलाई यहाँसम्म जोड्नको निमित्त तपाईँहरूले त्यही अनुसारले काम गर्नुहुनेछ। मलाई पुरा भरोसा छ, पुरा विश्वास छ। म तपाईँबाट त्यही भरोसा बटुल्न भनेर अहिले व्यस्त समयका बिच पनि यहाँ आएको छु र मलाई विश्वास छ यसपछि बन्द सत्र हुनेछ र बन्द सत्रमा चुनिएका साथीहरूले कम्तीमा पनि आफू केका लागि चुनिएको हुँ, के जिम्मेवारी मैले प्राप्त गर्नु छ र मबाट पार्टीले भन्दा पनि देशले अनि आफ्नो प्यारो सुदूरपश्चिमले के अपेक्षा गरेको छ यति कुरा महसुस गरिदिनु भयो भने हामीलाई केही पनि चाहिँदैन। पार्टी सुरुवात भएदेखि नै मैले सुदूरपश्चिमका देशमा र विदेशमा भएका एकदमै महत्त्वपूर्ण मान्छेहरूसँग निरन्तर संवाद गरेको छु। मलाई थाहा छ त्यो संवादहरूमा हरेक व्यक्तिले अब चाहिँ आशा जागेको छ हामी विदेशमा भए तापनि तपाईँलाई कसरी सघाउन सक्छौँ त्यो भन्नुहोला। हामी साथमा छौँ, हामी पनि दिन गनेर बसेका छौँ कि रासोपा सरकारमा आउनेछ, रासोपाले आफ्ना नीति लागू गर्नेछ र हामी परदेश छोडेर घर देशमा फर्केर आउनेछौँ, आफ्नै प्यारो माटोमा आफ्नो जीवन बिताउनेछौँ। हामी त्यो दिनको प्रतीक्षा गरिरहनेछौँ, हामीलाई त्यो दिनको आशा छ भनेर विदेशमा रहनुभएका धेरै साथीभाइहरूले भन्नुभएको छ। म त्यही अपेक्षा गरेर बसिरहेको छु र आज यहाँबाट तपाईँले बनाउनु हुने समितिका साथीहरूले यो सपना जो संसारभरि रहनुभएका सुदूरपश्चिममा रहनुभएका साथीहरूको सपना छ त्यो सपनालाई पुरा गर्ने जिम्मेवारी लिनुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। मैले केही समय अगाडि भारतको भ्रमण गरेको थिएँ, त्यो मेरो व्यक्तिगत भ्रमण थियो, तर प्रत्येक दिन सुदूरपश्चिमका विशेष गरेर दाजुभाइ दिदीबहिनीहरूलाई भेटेको छु। आँखामा आँसु पारेर मलाई अँगालो मारेर उहाँले भनेका छन्, दाइ कहिले होला आफ्नै देशमा गरी खाने, कहिले होला यो बहिरी बिरानो देशबाट मुक्ति पाउने, कहिले होला आफ्नै माटोमा परिश्रम बगाउने, कहिले होला आफ्नै घरमा आफ्नै बाबाको काखमा बस्ने, कहिले होला कलिला आफ्ना छोराछोरीलाई हेर्ने भनेर आँखाभरि आँसु पार्दै मलाई अस्ति भर्खरै भन्नुभएको छ। मेरो कानमा अहिले पनि गुन्जिएको छ। मैले उहाँहरूलाई बाचा गरेर आएको छु, नहालिदिनु होला, केही समय धैर्य गर्नु होला। हामी
हामी तपाईँको त्यो सपनालाई तपाईँको होइन हाम्रो र सिङ्गो देशको सपना बनाउन दिनरात मेहनत गरिरहेका छौँ। समय धेरै टाढा छैन, कम्तीमा पनि आउँदो चुनावसम्म हामीले धेरै काम गर्नुपर्नेछ, आफ्ना योजनाहरूमा काम गर्नुपर्नेछ, राजसभाका बारेमा घर घरमा पुगेर बताउनु पर्नेछ, गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ। त्यसमा तपाईँ पनि जोडिनु होला, हामी पनि जोडिन्छौँ। र तपाईँले अहिलेदेखि नै जसले जहाँ जुन सहरमा जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, आजैदेखि 84 सालको चुनावमा चाहिँ मलाई छुट्टी चाहिन्छ भन्नुहोला। तपाईँहरू कम्तीमा पनि आफ्नो देशको भविष्यका लागि यहाँ आउनुपर्नेछ। त्यसो त हामी तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट भोट हाल्नका लागि पनि काम गरि नै रहेका छौँ। कथम कदाचित छल गरेर बल गरेर तपाईँको त्यो मताधिकार कसैले खोसिदियो भने पनि आफ्नो काम गर्ने ठाउँमा भन्नुहोला, यस पटकको चुनावमा त म आफ्नै देश जान्छु, मलाई छुट्टी देऊ, मैले आफ्नो देशको भविष्य बदल्नु छ, आफ्नो मात्र होइन भनेर आजैबाट छुट्टीको कुरा गर्दै गर्नुहोला भनेर आएको छु र उहाँले मनन गर्नुभएको छ। सुदूरपश्चिमका धेरै साथीहरू छन् जसको इमान्दारिताको मैले भनेर साध्य छैन, त्यति धेरै एउटा इमान्दारिताको उदाहरण बनेका छन् सुदूरपश्चिमका साथीहरू। मैले आज भन्नै पर्ने हुन्छ, मेरो साथी, मेरो भाइ, मेरो सहयात्री दीपक बोहरा सुदूरपश्चिमले मलाई दिएको एउटा सुन्दर उपहार हो, जसमा आँखा बन्द गरेर म विश्वास गर्दछु। मलाई कहीँ कतै जानु पर्यो, मलाई कहीँ कतै केही गर्नु पर्यो भने मैले आँखा बन्द गरेर दीपकलाई भनिसकेपछि मैले कहिले पनि फेरि दोस्रो पटक सोच्नु परेको छैन। त्यो उपहार मलाई डडेलधुराले दिएको छ, सुदूरपश्चिमले दिएको छ। म आज यहाँ काठमाडौँ उपस्थित तपाईँ साथीभाइहरूलाई त्यो उपहार प्राप्त गरेकोमा सिङ्गो सुदूरपश्चिमलाई धन्यवाद दिन चाहन्छु, म डडेलधुरालाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु कि मैले एउटा इमान्दार सहयात्री, इमान्दार साथी पाएको छु। एउटा इमान्दार साथी, एउटा इमान्दार सहयात्री पाउनुको अर्थ के हुन्छ भन्ने कुरा मैले देखेको छु, मैले भोगेको छु र यही सहयात्रा म तपाईँहरूबाट पनि चाहन्छु। म यो हलभरि त्यही इमान्दारिता बोकेको मेरो प्रिय साथी, मेरो सहयात्री दीपक बोहरा तपाईँहरूमा देखिरहेको छु र मलाई थाहा छ यो सन्देश बोकेर तपाईँ सुदूरपश्चिमका गाउँ गाउँ बस्ती बस्तीमा पुग्नुहुनेछ र घन्टी बजाउँदै देशभरिका साथीहरूलाई जसरी अरूले बजाइरहेका छन् त्यसै गरी तपाईँ आफ्नो ठाउँमा जानुहुनेछ र सबलाई जगाउनु हुनेछ र हामीले जुन एउटा सपना देखेका छौँ त्यो सपना साकार पार्ने यात्रामा सँगै हिँड्नुहुनेछ। मैले यति विश्वास लिएको छु। समय कम छ, अहिले दौड्नुपर्ने छ, त्यसैले मैले चाहेका धेरै कुरा भन्न सकिनँ, तर यो सुरुवात मात्रै हो। तपाईँ हाम्रो भेट सबै जिल्लाहरूमा पुग्ने मेरो योजनासँगै भेटघाट हुनेछ। ठाउँ ठाउँमा कार्यक्रमहरू हुँदा त्यही जिल्लाहरूमा विभिन्न भेलाहरू, अनेक सबै प्राय निर्वाचन क्षेत्रहरूमा हुने विभिन्न भेलाहरूमा तपाईँको र मेरो भेटघाट अवश्य पनि हुनेछ। पार्टीका अन्य नेताहरूको पनि भेटघाट अवश्य पनि हुनेछ। अन्त्यमा यति भन्न चाहन्छु कि जुन अपेक्षा सुदूरपश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टीबाट गरेको छ र यस पार्टीका नेताहरूबाट गरेको छ र पार्टीको नेतृत्वकर्ताको रूपमा सभापतिबाट मबाट गरेको छ, त्यो अपेक्षा तब मात्र पुरा हुन्छ जब तपाईँमा इमान्दारी हुनेछ, जब तपाईँ इमान्दार भएर अगाडि बढ्नुहुनेछ, तब मात्र यो सपना हामी पुरा गर्न सक्नेछौँ। त्यसकारणले यो व्यक्तिको सपना होइन, यो त तपाईँ हामीले देखेको सामूहिक सपना हो। आउनुहोस् सुदूरपश्चिम घर भई काठमाडौँ, देशका विभिन्न भाग र विदेशमा समेत जोडिएका साथीहरू एक ढिक्का भएर भनौँ कि सुदूरपश्चिम अब सिङ्गो सुदूरपश्चिम घन्टी बजाउन तयार छ। सबै निर्वाचन क्षेत्र मात्र होइन, वडा वडामा असल मान्छे ल्याउन तयार छ। म यति बाचा तपाईँबाट प्राप्त गर्नको लागि तपाईँसँग आम्ने सामने भएर भन्न मात्र उपस्थित भएको छु। यस पछाडि म लगत्तै निस्किनु पर्नेछ, तर तपाईँहरू आफ्नै ठाउँमा बस्नु होला। मलाई थाहा छ छोटो समय भएको हुनाले भेटघाटलाई यसो क्यामेरामा कैद गर्न पाए हुन्थ्यो भन्ने एउटा रहर पनि चाहना पनि तपाईँहरूको होला, तर त्यो रहरलाई अहिले रहरमै राखौँला, त्यसलाई थाती राखौँ, गर्न बाँकी काम बनाएर राखौँ। हामी सम्बन्धित जिल्लाहरूमा भेट्नेछौँ र त्यहीँका कार्यक्रमहरूमा तल्लीन हुनेछौँ। आजबाट हामीले हाम्रो कामको दिन सुरुवात गर्नेछौँ, हाम्रो दिनगन्ती सुरु हुनेछ। त्यसैले साथीहरूलाई म अहिले निस्किनु परे तापनि यथास्थानमै बसिदिएर धैर्यतापूर्वक अनुशासित भएर बसिदिन अनुरोध गर्न चाहन्छु। संसदको कारबाही केही बेरमा सुरु हुने भएको हुनाले म संसद भवनतर्फ लाग्नुपर्नेछ। तपाईँहरू बन्द सत्र सञ्चालन गर्नुहोला र यति मात्र तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ कि आज चुनिएका साथीहरू इमान्दार चुनिनेछन् र जो साथीहरू चुनिनुहुनेछ
उहाँहरू सहयोगी साथीहरू हुनुहुन्छ। उहाँहरू अर्को असल मान्छेका लागि त्यो पद सुरक्षित र संरक्षित गर्नका लागि आज चुनिनु भएको हो भन्ने कुरा मात्र मनन गरिदिनु भयो भने सुदूरपश्चिम घर भएका र यो देशलाई केही योगदान दिन्छु भनेका अत्यन्त क्षमतावान होनहार राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरू हाम्रो यात्रामा जोडिनुहुनेछ। यो जिम्मेवारी तपाईँको काँधमा सुम्पिँदै म यिनलाई बिदा चाहन्छु। सबको जय होस्, जय घण्टी।